नमस्कार आदरणीय दर्शक बिनहरु म निशान छिलवाल आज पनि यहाँमा उपस्थित भइसकेको छु पछिल्लो समय अमेरिकामा चार पटक यूएस मेमोरी किंग भइसक्नु भएको नेल्सन नेपाल आएर गते र विजय साईले चाहिँ नेशनल नेल्सन सँगको भेटघाटमा चाहिँ जति पनि कुराहरु भएका थिए त्यो पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ र कतिपयले देश विदेशबाट चाहिँ विजय साई खतमै हो नेपालको विजयै गरौ भनिरहनु भएको छ एक पक्षले भने अर्को पक्षले भने विजय साईले गर्न खोजेको मान्छेलाई गर्न दिएन खुट्टा टान्ने मान्छेहरू भयो भन्ने खाले पनि यता कता आवाज भने नसुनिएको हैन सुनिएको छ यही विषयमा विशेष कुराकानी गर्नको लागि आज हाम्रो फ्रेममा हुनुहुन्छ नायक जयकिशन बस्नेत र हरि उदासी तपाईहरु दुवै जना स्वागत छ थ्याङ्क यू सो मच नमस्कार धन्यवाद जय सर हजुर हेर्नुभयो विजय साईको अन्तर्वार्ता कुराकानी कस्तो कस्तो लाग्यो भन्नुहोस् त तपाईँलाई पहिला विशेष गरी अहिले पछिल्लो समय चाहिँ नेल्सनसँग भएको कन्भर्सेसन कस्तो लाग्यो तपाईँलाई नेल्सनको नि हेरेँ र योभन्दा अगाडि एक वर्ष अगाडिदेखि नै होला उहाँ अन्थाल्नु भएको होइन हजुर म चाहिँ एकदम विजय साईलाई एकदम मान्छु है एकदम उहाँको जस्तो बुद्धि होइन धेरैको होस् उहाँ बुद्धिजीवी मान्छे भयङ्कर नै उहाँ सबले के अरे मेमोरी किङ भन्छ होइन म चाहिँ मेमोरी किङ होइन मास्टर माइन्ड भन्छु होइन एकजना व्यक्तिले धेरै वर्ष नि भएको छैन जस्तो लाग्छ मलाई होइन यसो अनुहार हेर्दाखेरि प्रधानमन्त्रीदेखि मन्त्रीदेखि नेता अभिनेता होइन राजेशसम्म पत्रकारदेखि सबलाई होइन हरेक पार्टीको फेरि माओवादीको होस् एमालेको होस् अनि के अरे चाहे कुनै पनि ठाउँको सबसँग सबलाई उल्लु बनाउन सक्नु भनेको त्यो जतिको मास्टर माइन्ड के हो त त्यसमाथि यत्रो करोडौँ जनताहरूलाई भनेपछि विजय साईले उल्लु बनाएकै हुन् विजय साईले मैले जति सिकाउन सक्छु जति मेरो दिमाग छ जति क्यापेसिटी छ भन्छन् त्यो झुटो हो तपाईँको मूल्याङ्कनमा झुटो भन्दा नि उहाँले चाँचा र चुचु गरा भरमा होइन यत्रो करोडौँ जनतालाई उल्लाउनु भनेको एकदम ठुलो मास्टर माइन्ड लाग्यो किनभने यो अब यस्तै हो अब यहाँ घरि खान पाएन होला के अरे त भन्दाखेरि मान्छे उल्लु बनाउनु पऱ्यो नि हजुर उसले राम्रै रोजगारी पाएर सायद गर्दैन थियो होला तर कति मान्छे पनि ठग बुद्धि नै हुन्छ फेरि है त्यस्तो मान्छेलाई जतिसुकै राम्रै काम दिए पनि उसले गर्दैन त्यहाँ पनि ठगिहाल्छ र यो हाम्रो विजय साई भने होइन विजय साईको मैले भिडियो हेरेको थिएँ त्यो अझ उहाँले राम्रो गर्नुहुन्छ के अरे कपी के अरे क्यारिकेचर होइन चाँचा र चुचु के के क्यारिकेचरमा आउँदैन मलाई है चाँचा र चुचु गरेर भन्नु भनिहालेँ नि मैले नेतादेखि अभिनेतासम्म होइन अब के अरे त्यत्रो लाखौँ करोडौँ स्टारदेखि सुपर स्टारसम्म नेतादेखि अभिनेतासम्म राजनीतिज्ञदेखि प्रधानमन्त्रीसम्म सबैसँग चाहिँ विजय साईको सम्बन्ध सुमधुर हो हेर्नु न त्यो उसो फेसबुक हेर्दा नि थाहा हुन्छ मैले यसो अहिले विजय साईको बारेमा बोल्यो भन्दा कुरो छ भने मैले हाम्रो तुलसीलाई उयो भनेर मैले फेसबुक सर्च गरेको थिएँ कहीँ प्रचण्डसँग फोटो छ कहीँ रवि लामी छैनले पुरा एवार्ड दिइरहेको छ कतै के अरे हाम्रो राम्रो बाबु नेता होइन लोकेन्द्र बहादुर छन् तपाईँको नायक जयकिशन चाहिँ योभन्दा पहिला करिब एक वर्ष डेढ वर्ष पहिला विजय साईको बारेमा सोद्धाखेरि तपाईँले के भन्नुहुन्छ मैले हजुर त्यो बेला मैले इन्टरभ्यू दिएको छु एउटा हजुर त्यो बेला त विजय साई सम्भावना पुगेको हुनसक्छ भन्ने खाले कुरा नै आएको थियो होइन मैले के भनेको थिएँ होइन महाभारत अनि त्यो के अरे नेपाली शब्द कोष अनि खै के त्यो आयुर्वेदिक औषधिको बारेमा उसले कण्ठ गरेको थियो नि त हजुर तिनवटा किताब पनि कण्ठ गर्नु भने त्यो दिमाग दिमाग नै हो हजुर त्यो दिमागलाई होइन कण्ठ गर्ने दिमागलाई उसले अलिकति गलत ठाउँमा युज गर्नु त्यति मात्रमा जस्तो अहिले नयाँ कुरा आइरहेछ धनगढी मारे सुर्खेत मारे नेपालगञ्जमा होइन पाँच पाँच हजार रुपियाँ लिएर होइन त्यहाँ सयौँ हजारौँ मान्छे निस्किरहेछन् होइन भने मतलब यता लाखौँ करोडौँ उखेल रहेछ अनि त्यसपछि यो त गलत काम हो हस् एकै समयपछि जय सरसँग आउँछु हरि सर हजुर तपाईँ त अब पहिल्यैदेखि विजय साईको बारेमा धेरै पहिलादेखि यो त दोस्रो कोरोना चरण दोस्रो भने जस्तै दोस्रो सुरु भयो विजयको सनसनी पहिलो चरणमा हजुर पहिलो चरणमा चाहिँ हरि उदासी पनि निकै चर्को आवाजमा बोलेको सुनिन्थ्यो अहिले आएर यो नेल्सनसँगको कुरा चाहिँ संवाद हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो अब खै तपाईँले एउटा प्रश्नै गर्नुभएन हरि उदासी विजय साईको पछाडि हात धोएर लाग्छ भने खै त होइन अहिले त म होइन पुरै नुहाएरै राख्नु हुन्छ भन्छ होइन अहिले त म खुट्टा धोएर जिउ सबै टाउको पुण्य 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 सबै धोएर राख्छु पुण्य गौतम हरि उदासी चाहिँ ज्ञानेन्द्र साई अनि विजय साईप्रति चाहिँ एकदमै हात खुट्टे पुरै त अहिले यतिखेर म त यो नेल्सन आइसके पछाडि त म पुरै जिउ सिउ नआएर पुरै होइन त्यति बेला हातमा धोएर लाग्थेन म सबै पुरै स्विमिङ सबै धोएर चाहिँ सबै धोएर म लागेको छु कारण किन भन्नुहुन्छ भनेदेखि मान्छेलाई उल्लु बनाउनु पाइँदैन पोहोर नै यो फाइल च्याप्टर क्लोज गरिसकेको
विजय साई इज फेक भनेर च्याप्टर क्लोज भइसक्यो जबकि कानेर भन्दै पहिलो चरणमा दोस्रो चरणमा रिपोर्ट क्लबमा आएर त्यहाँबाट जब फेक भनेर भइसके पछाडि त्यो च्याप्टर क्लोज भएको थियो. अब अहिले त नेल्सनसँग भइसके पछाडि अब दुईटा कुरा गर्छु म यहाँ. पहिला है एउटा त्यति बेला पनि विथ सेटिङ होइन कतिकै सेटिङ फेल खाए थाकिनु पनि यहाँ खप्परमा हात लगाएर बस्थ्यो होला बरु ठिकै भएछ अहिले त खरान पनि बाँकी नराख्ने रहेछ बरु त्यही बेला म च्याट भएँ भनेर भन्यो होइन भनेदेखि नत्र भनेदेखि यहाँ हेर्नुहोस् त दर्शकबिन यो किताब भर्खर बजारबाट किनेर ल्याएको यो हेर्नुहोस् त मलाई पनि थाहा छैन भनेको उहाँ रहेछ कालीकोटमा ठ्याक्कै बेचियो त्यस पछाडि होइन त्यस पछाडि यो त प्रष्ट भइहाल्यो. त्यसपछि भागिनु पानी बिचरा उहाँ पुष्पको काण्डबाट त सकिहाले विजय साईको केसबाट भागिनु पानी को चाहिँ भाग तातो खबरमा पानी खन्याइयो चिसो भयो त्यस कारणले यो कुरो पनि भयो. र जब विजय साई बाहिरिसके पछाडि हामीलाई विभिन्न खालका टिका टिप्पणीहरू यो चाहिँ अब यसले गरी खाना दिँदैन यापत कुराहरू सबै कुरा आयो त्यति बेला कुरा सबैलाई थाहा छ भन्न पर्दैन. र अहिले नेल्सन डेलिसा आइसके पछाडि तपाईँले एउटा इन्डियनी कार्यक्रममा पहिला सुन्नुभएको थियो नि पहिला सुन्नुभएको थियो है इन्डियनी कार्यक्रममा चाहिँ के अरे हाम्रो चाहिँ कृष्णको कार्यक्रममा त्यहाँको एउटा टिचरले चाहिँ उहाँको सँगै सबैभन्दा राम्रो अङ्ग्रेजी बोल्ने भनेको यही केटो हो अङ्ग्रेजीमा सबैभन्दा राम्रो त मेरो अङ्ग्रेजीमा छ भनेर भन्थ्यो. अहिले त यसो हेरेको त अङ्ग्रेजी जब नेल्सन डेल्स आइसके पछाडि त खतरा निस् बोल्यो त भाइले है अनि तास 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 भनेर भन्यो है गऱ्यो भाइले है त्यसपछि अर्को कुरो भनेर धेरै पत्रकारले नबुझ्नु भएको छ के भन्नुभएको छ भनेदेखि सिट डाउन सिट डाउन सिट डाउन भने जस्तो लागेको छ तर यहाँ होइन नेपाली कुकुर दाउ भन्यो भाइले होइन अनि युनाइटेड स्टेट अमेरिका भने पनि भाइले थाहा रहेछ अनि उहाँले के भन्नुभएको भने अमेरिका जाने भने यस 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 गरेर बाबु पुरै भाइ त चाहिँ भयो. त्यस कारणले यी सबै कुरा हेर्दाखेरि होइन चाहिँ हिज फेक भन्ने कुरो त पहिले प्रमाणित भएको यो हेर्दाखेरि त सबैभन्दा राम्रो अङ्ग्रेजी बोल्ने त त्यहाँ त्यस्तो रहेछ भनेदेखि नराम्रो बोल्ने अङ्ग्रेजी बोल्ने चाहिँ कस्तो होला मलाई त्यहाँ यो पो मलाई एउटा अचम्म लाग्यो. तर भाइले तपाईँले हेर्दा र हामीले हेर्दा थोरै फरक पाएँ. मैले पनि त्यो भिडियो हेरेको छु सबै पटक पटक हेरेको छु मैले दोहोऱ्याइ दोहोऱ्याइ रोकी रोकी हेरेको छु त्यो भिडियो पटक. हजुर सुरुवाती समयमा चाहिँ विजय साईले प्याटाङ पुटुङ भएन केही इङ्ग्लिस बोलेको देखिएको थियो र जब चाहिँ आफू अब फस्दैछु मलाई चाहिँ अब म चाहिँ अब नेल्सनलाई चाहिँ म जित्न सक्दिनँ भन्ने उनको मनमा भएपछि चाहिँ उनले पछि यस नो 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 अन्डरस्ट्यान्ड मात्रै भनेर चाहिँ त्यो पछि त्यो फेरिएको के सुरुवातमा जुन एउटा कन्भर्सेसन थियो नि इङ्ग्लिसको जुन प्रोनाउन्सिएसन थियो जुन कन्भर्सेसन थियो त्यो पछिल्लो समयमा गएर चाहिँ त्यो चाहिँ होइन घट्दै घट्दै कन्भर्सेसन र प्रोनाउन्सिएसन दुईटा कुरा महत्त्वपूर्ण कुरा हो. अहिले पनि विजय साईको म ठुलो कुरा गर्दिनँ होइन इङ्ग्लिसमा सुन न मैले पछि चाहिँ आफू फस्ने डरले गर्दा चाहिँ यस यस नो नो भनेर त्यो नाटक गरेको नो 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 होइन होइन द्याट्स रङ है सुन्नुहोस् अहिले पनि सानो कुरा बोल्छु तपाईँ विजय साईको फेसबुक लाइभमा गएर हेर्नु होला तपाईँले यिनले भनेको म त यत्रो चाहिँ त्याग र तपस्या भन्दैछ हजुर केही बुझाइ छैन भुते भाइ केही पनि बुझाइ रहेछ र एउटा शब्द त्यहाँ हेर्नुहोस् तपाईँ भिडियो दोहोऱ्याइतिर हेर्नुहोस् उसको फेसबुक लाइभ भन्छ उसले हजुर राम्रोसँग दोहोऱ्याएर हेर्नुहोस् फेसबुक लाइभ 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 भन्न पनि भाइलाई आउँदैन कि त्यति खतरा इङ्ग्लिस बोल्दो रहेछ नि भाइले लाइभ र लाइभ पनि थाहा छैन होइन अनि त्यो चाहिँ उसमा बसेर के अरे चाहिँ लिभिङ टुवेल्भ भनेर त्यो होइन भाइले लिभिङ टुवेल्भ भने जस्तो जस्तो है त्यस कारणले सबैले भनेका छन् हेर्नुहोस् म चाहिँ भन्दिनँ विजय साईलाई विजय साई साईको फुस्केको तार फुस्केको नट फुस्केको भनेर सबैले भन्छन् तर म चाहिँ भन्दिनँ म के फुस्केको बौला भन्दिनँ म होइन सबैले बौला भन्छन् म भन्दिनँ सबैले तार फुस्केको भन्छन् म भन्दिनँ सबैले साईको भन्छन् म भन्दिनँ. त्यस कारणले सबैभन्दा ठुलो कुरो अर्को महत्त्वपूर्ण कुरा कहाँनिर अहिले आएको छ भन्नुहुन्छदेखि सबैभन्दा मसँग कन्ट्र्याक्ट भएको थियो कुराकानी भएको थियो सुर्खेतबाट सुर्खेतमा 900 भाइहरूलाई चाहिँ यो फर्मुला सिकाउने भनेर चाहिँ पर हेड 5000 हिसाबले पैसा लिएको रहेछन् भाइले पर हेड 5000 हिसाब गर्नुहोस् आधिकारिक कुरा हो आधिकारिक हो रसिदै बाहिरको छ प्रमाण छ रसिद म चाहिँ कन्ट्र्याक्ट भएको थियो कि मिडियाको रहेछ हुन्छ सुन्नुहोस् रसिद छ त्यो रसिदमा के लेखेको छ भन्नुहुन्छ नि 45 हुन्छ है त्यो रसिदमा के भन्नुहुन्छ भने रसिदमा विजय सरी साई इन्स्टिच्युट अफ मेमोरी लेखेको छ त्यो रसिदमा पर हेड 5000 गर्दा कति हुन्छ अनि त्यो जुन 45 लाखमा पनि पछाडि चाहिँ फेरि जस्तो हुन्छ नि कसैले फेरि पछि किचल कहाँ होला भनेर अनि भाइले ल्याप चाहिँ हाल्दा छन् कोही चाहिँ यो मसँग फर्मुला सिक्न चाहनेहरूलाई चाहिँ
त्यो पैसा फिर्ता हुन भनेर पनि लाग्छ त्यो त सुर्खेतको काण्ड मात्र हो सुर्खेतको एउटा प्रवीण भन्ने भाइसँग मेरो सिधै कन्ट्याक्ट भएको छ एउटा भिडियोमा पनि हेर्न सक्नुहुन्छ तपाईले विभिन्न मिडियामा छ भनेपछि अब अहिले आज नेपालगञ्जबाट आएको छ हेर्नुहोस् धनगढीबाट आएको छ धादिङबाट आउँदैछ भनेपछि यिनले सबैतिरबाट आउँदाखेरि त तपाईँले प्रश्न गर्नु भएन घर उपहार कहाँ पाएको भनेर खै हजुर म नै आउँदैछु त्यो विषयमा तपाईँ आत्तिनु पर्दैन उहाँको घर सामकोशी चोकदेखि केही भित्र छ भन्ने मैले पनि पत्ता लगाएको छु मैले पनि खोजि नै रहेको छु अहिले पछिल्लो समय होइन र घर कहाँबाट आएको केबाट त केही समयपछि जाउँ त्यो विषयमा हामी जय सर के साँच्चै विजय साईले पैसा ठगेको भन्ने प्रमाण आयो पाँच वर्षको लागि चाहिँ कसैले बस भनेर दिएको भन्ने कुरा भन्ने जानकारी आएको थियो हामीलाई अब यो सब हुनुमा होइन एकदम चर्चित मान्छेहरू पनि ठुलो हात छ विजय साई त खासमा चर्चित थिएन नि त पहिला एक दुई वर्ष अगाडिसम्म होइन अब भनेपछि राजेश समालको पनि हात छ सबैको हात छ के भन्न चाहनुहुन्छ किनकि तपाईँ त राजेश समालको एकदमै ठुलो फ्यान पनि हो होइन झुकाइदियो नि त उसको त्यही भएर त मैले मास्टर माइन्ड भेटिरहेको छु राय समल मात्र हो र अहिले उहाँले भने ऋषि धमला कृष्ण पडेल अब कति मैले फोटो पनि मैले हेरेर थिएँ अहिले पनि भइहाल्यो प्रचण्ड होइन मन्त्रीदेखि प्रधानमन्त्री सबै माग्ने बुढा नि हो अनि अब जस्तै होइन अब यत्रो मान्छेदेखि अब हाम्रो नेपाली जनताहरू अधिकांश सोझा हुन्छन् अझ विशेष गरी गाउँका उनीहरूलाई त्यति उनीहरूले उनीहरूले त्यो किनभने त्यो पुरा भिडियो हेरे हुँदैन जस्तै मानिलिउँ अब प्रचण्डसँग भएको फोटो देख्यो ओहो माओवादीको अध्यक्षसँग फोटो यदि ऊ गलत भने प्रचण्डले किन फोटो खिच्छ भन्ने हुन्छ नि त हाम्रो महानायक राय समाललाई उहाँको भिडियोमा उहाँ देखाएपछि त्यो भिडियोमा चाहिँ राम्रो छ जय जयले हेरेर चाहिँ राम्रो छ त्यो भिडियो मैले हेरेँ राज दाईसँग के राज दाई अगाडि चाहिँ उसले प्रस्तुत गराएको छ क्या भनेर भन्नानेको त्यो चाहिँ कुन चाहिँ मिडिया आइडियो मलाई थाहा छैन त्यहाँ चाहिँ उसले गऱ्यो होइन अनि राज दाई चाहिँ पुरै होल्ड छ कि फ्रिज छ यसरी होइन ऊ गाए हो र चल्नु चल्नु छैन त यार होइन त्यो भिडियो मैले पनि हालेको थिएँ मोबाइल टिभीमा हो र त्यसमा राज दाईलाई पनि थाहा हुँदैन किनभने त्यो राज दाईको असिस्टेन्टहरूलाई दोष दिन्छु म चाहिँ तपाईँले चाहिँ शिव कार्कीलाई दोष दिनुभयो शिवराम कार्की राय समाजको असिस्टेन्ट होइन उहाँको एकदम निकै प्रिय पात्र हुनुहुन्छ शिवराम कार्की होइन उहाँको असिस्टेन्ट रोशन होमा हाम्रो राम ठाकुर हुनुहुन्छ अहिले रोशन अब कसले लगाएको मलाई थाहा छैन जस्तै अब राय समाजसँग भिडियो देखेपछि ओहो राय समाजले नि पत्याएको प्रचण्ड भनिहाल्यो अब रवि लामी छाने त्यत्रो होइन सबले मानिरहेको मान्छे उसले लगाएर त्यो एउटा खै के एउटा त्यो प्रमाणपत्र दिइरहेछ उसले फेसबुकमै फोटो हालेको छ प्रोफाइल पिक्छ हो रवि लामिछेले नि माने मान्छे अब के अरे त्यो इन्द्रजी चलाउनेको नाम अब उहाँसँग उहाँले पनि भिडियो बनाउनु भयो अरे अब भाकी नेपाली छन् त्यो होला पहिला पहिला एकदम गरिबहरूको भगवान् भनेर चिने मान्छे तातातो खबर तातातो खबर अब त्यहाँ पनि आयो भनेपछि अनि जनताहरू झुकिँदैन अब यस्तो मान्छेलाई कारवाही गर्ने कि नगर्ने अब त्यो मलाई एउटा कुरा के अचम्म लाग्छ भन्दा यदि मानिसले झुट बोलेको छ गलत गरेको छ र एकचोटि उसको झुट चाहिँ भण्डाफुर भयो बाहिर निस्क्यो भने त मान्छे त निरुत्साहित हुन्छ नि अझै उहाँ त अझै उत्साहित हुनुहुन्छ अझै म सक्छु आई हेभ पावर मलाई कुनै साथ दिएन हामी कुन ठाउँमा छौँ भनिरहनु भएको छ हाम्रो नेपालमा के हुन्छ थाहा छ जसले गर्छ पाप त्यसलाई हुन्छ फलिफल जस्तै होइन कुनै पनि नेता हेर होइन जसले सबैभन्दा बढी भ्रष्टाचार गर्छ अर्को चुनावमा सबैभन्दा बढी भोट उसैले पाउँछ यही हो यहाँ जसले गर्छ पाप त्यसलाई हुन्छ फलिभाव किनभने यो सत्य युग होइन यो कलियुग हो यदि रामायण यो युगमा दोहोरिने हो भने होइन रावणमाथि रामको विजय होइन रावणले चाहिँ राममाथि विजय गर्छ यो मैले बारुद भन्ने फिल्ममा आजभन्दा 15 वर्ष अगाडि हालेको थिएँ यहाँ त्यही भइरहेको छ जसले गर्छ पाप त्यसलाई हुन्छ फलिभाव अब जसले ठग्यो जसले बढी ठग्यो जसले जति जनतालाई उल्लु बनायो होइन त्यही मान्छे ऊ हुन्छ अब अमिताको पनि कुरा यहाँ निस्किहाल्यो होइन यो बारेमा नि फेरि अमिताको पनि बोल्नु हुन्न यहाँ फेरि धम्की आउँछ मैले अस्ति 4-5 वटा मिडियामा फोटोसहित पनि देखाइरहेको थिएँ होइन मलाई धम्की हान्ने मान्छेहरू अनि त्यो हेर्दाखेरि के हुँदो रहेछ थाहा छ मैले मान्यो हरि उदासी यो ऊ भनेर मैले के गरेँ मान्यो उहाँ सामाजिक अभियन्ता हुनु चाहिँ होइन होइन हरि उदासी खत्तम त्यसले ठगेन त्यो एउटा सिर्फ त्यो नामको मात्रै त्यो समाजसेवा गरेर हो के भने मैले कुनै इन्टरभ्यूमा भन्ने भनेपछि होइन हरि उदासीको त्यो को तर्फबाट मलाई यति गाली आउँछ धम्की आउँछ होइन
पछि मैले हेर्दै गए होइन सबै त्यो हरि उदासी आफै हुँदो रहेछ कि आफ्नो फेक आइडी अनि आफ्नो कम्चेहरू हुन्छ नि अनि उनीहरूको एउटा सङ्घ संस्था छ सङ्घ संस्थाको त्यो अब सयौँ हजारौँ मेम्बर छन् उनीहरू पनि अब अस्ति एउटा खै प्रहरीले एउटा देउसी ग्रुप भन्नु नि देउसी ग्रुप देउसी हाम्रो चाडपर्व हो होइन देउसीकै ग्रुपमा थिएछ हुन्छ नि त्यो देउसीको बेलामा नि त्यो झिङझिङ गिटार बजाएर खेल्ने देउसीकै हो अब उनीहरूको बाटो होइन मैले आज मैले यहाँ मेरो मोबाइल त खिचिरहेको छ न त यहाँ पनि देखाइदिन्थ्यो अनि लास्टमा देखाइदिउँला त्यो मान्छेहरूको प्रोफाइल चेक गर्नु होइन अनि थाहा हुन्छ को भनेर जस्तै मलाई पहिल्यै देखेँ क्या मैले त्यो अस्ति तिन चारवटा चार पाँचवटा मिडियामा मैले फोटो सेट पनि देखाएको थिएँ त्यो पत्रकारले भने दाइ मैले घरमा गएर उहाँ तिनीहरूको प्रोफाइल चेक गरेर म त सक भएँ दाइ रे त्यो कुन चाहिँ समाजसेवीको थियो भनेर उहाँ आफैले बुझ्नुभयो अनि अहिले एउटा कुरो होइन जस्तै म 100 दिनभन्दा बढी भइसक्यो म यो समाजसेवाको कार्यमा लागि भन्नुहोस् न कसको प्रोफाइल चेक गर्नुभएको थियो के भेट अहिले म देखाउँला अहिले देखाएको अब हेर्नु किनकि होइन मैले होइन मैले एउटा स्ट्याटस राखेको थिएँ होइन मैले एउटा स्ट्याटस राखेको थिएँ फेसबुकमा एउटा स्ट्याटस राखेँ भरमा मलाई धम्की आउँछ ज्यान मार्ने भनेपछि होइन मैले नामै लिदियो भने त मलाई सिधै आन्छ होला मलाई कसले जोगाउँछ यिनीहरूको ग्याङ बढी छन् क्या यिनीहरूको ग्याङ बढी छन् पछाडि अगाडिबाट आयो त होइन हामी तयार छौँ पछाडिबाट पक्का हान्थ्यो भने त हानिदिइहाल्यो अनि एउटा कुरा होइन अभियन्ताको भन्यो नि यहाँ के छ भने जय किसान बस्ने जस्तो मान्छेले जिउरो सफाएर कुरा गर्दैन भने कि आफूले देखाएको कुरा यदि गलत भएको छ भने त्यो बोल्न तपाईँ डराउने म कहाँ डराउँछु भन्नुहोस् न को भन्नुहोस् बोल्नुहोस् मैले फेसबुकमा पनि राखिदिएको थिएँ अहिले हालसालै हाम्रो संस्कृति दिदी बिरामी हुनुभयो दुइटा किड्नी ऊ भयो त्यसपछि होइन उहाँले हरेक इन्टरभ्यू भनिदिनु भएको छ मेरो नाममा कसैले सन्देह नउठाओस् है हजुर भनेर उहाँले एकदम स्पष्ट रूपमा हरेक मिडियामा भनिदिनु भएको थियो तर उहाँले भन्दा भन्दैन उहाँ हस्पिटलमा छ भने थाहा हुनसाथ पुरा स्ट्याटस अनुसार चिया थियो ब्याङ्क खाता खोलिसकेको थियो यो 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 नम्बरमा गर्नु यी सेवा यदि तपाईँले ब्याङ्कबाट 80 लाग्छ भने अहिले यी सेवा पनि छ यी सेवा मार्फत हाम्रो पैसा उठाउनुहोस् भनेर त्यसरी नै पैसा उठायो खगी कगरले गर्नु त्यो बारेमा मैले स्ट्याटस लेखेँ मैले चम्सुरी दिदीको नि त्यो इन्टरभ्यू हेरेँ अब हामी हाम्रो कलाकार है हाम्रो कलाकार बिरामी भएको हामीलाई त्यति चिन्ता छ रात भन्न पाइँदैन दिन भन्न पाइँदैन त्यो खालको भन्न पर्ने छ पार्टीले हाम्रो भन्छ हामी कलाकार हाम्रो पार्टीको सुन्नुहोस् होइन सुन्नुहोस् अब मैले बोल्दिनँ अब म के भन्छु थाहा छ जब हामी हाम्रो चाहिँ परिवारभित्र उसो भयो कलाकारभित्र परिवार भयो हो हाम्रो परिवारभित्र मान्छे आज जीवनभरको दोसाधमा छ पेटमा छटपाइरहेको छ हामीलाई चिन्ता छ हामीलाई पिर छ होइन भनेपछि अब हामी यही बारेमा जस्तै होइन चम्सुरी दिदीको कुरा निस्किहाल्यो होइन अनि जब मैले फेसबुकमा स्ट्याटस हालेँ होइन एउटा कौशल भन्ने मान्छे छ होइन त्यो पनि अहिले म देखाइदिउँला होइन त्यो कौशल भन्ने मान्छेले मलाई पुरै मार्छु नै भनेर धम्क्याएँ कौशल त्यो अहिले देखाउँछ कौशल सम्झे के छ होइन अनि पछि उसो चेक गर्दै जाँदाखेरि होइन त्यो पनि कसो मान्छे भने त्यत्तिकै थाहा हुन्छ कि मतलब होइन मैले जस्तै मेरो साथीहरूसँग मेरो अमेरिकामा बस्ने साथीहरू युरोपमा बस्ने साथीहरूसँग उनीहरूले पैसाको लागि आह्वान पनि गरिसकेको छ कि यस्तो भएर चाहिँ उठाइरह भने खै त संस्कृति दिदीले त भन्नुभएको छैन उहाँ भनेर मैले इन्टरभ्यू पनि पठाइदिएँ उहाँहरूलाई लगाएर हामीले धेरै पैसा पठायो नि भनेर भने त्यही उठाउने मान्छेहरू त्यसपछि मैले किन एउटा कलाकारको नाताले मैले होइन एउटा त्यो आफूले चाहिँ थाहा भएको कुरो भन्नुपर्छ भनेर मैले स्ट्याटस राखेँ त्यो स्ट्याटस सयौँले सेयर गरेछ फेरि त्यसपछि जो हुन्छ नि यो फेकहरू यो अभियन्ता भन्ने समाजसेवी भन्नेहरू होइन उनीहरूको चाप बोल्यो त्यसपछि मलाई धम्क्यान लगाए भएको थियो हो कि अनि अहिले जस्तै विजय साईकै कुरा निस्केर मैले भने नि त है निशानले सोध्यो यहाँ एकचोटि चेतिसकेपछि जनताहरू किन चेत्दैनन् भन्ने कुरो थियो नि त यो बारेमा यो कुरा निस्केको यहाँ जसले भनिहाल्यो नि जसले बढी खान्छ जसले बढी ठग्छ होइन त्यही चाहिँ यहाँ ठुलो हुन्छ क्या त्यसैले पाउँछ एवार्ड त्यसैले पाउँछ सम्मान त्यसैको हाई हाई हुन्छ होइन त्यसैको हुन्छ ठुलो मान्छे उनीहरू नै हुन्छ सङ्गत के ए म के भन्दै थिएँ भनेपछि अब कुरा विजय साईपट्टि नै आउनु किन यो अरू कुरा किन गर्ने होइन यो टपिकभन्दा बाहिर जस्तो हुन्छ जस्तो विजय साईको मलाई लाग्छ त्यति बेला हिजोको दिनमा पनि जो पहिलो चाहिँ होइन पहिलोमा पनि उहाँले जहिले फर्मुला चाहिँ पेस गर्ने बेला पनि मैले त्यति बेला भनेको थिएँ
हर मुला भनेको थिएँ यसले मुला देखाइन्छ भनेको थिएँ सबैले मुला हेरे केही पनि भएको होइन कि मुला देखाइदियो कि भाइले होइन त्यस कारणले अनि त्यति बेला पनि मैले भनेकै हो बोलेकै हो होइन अब अहिले त झन् जुन नेल्सन डेलिससँग आइसके पछाडि नेल्सन डेलिसलाई उसको फेसबुकमा गएर एड गरेछ म तपाईँको प्रोग्राममा म चाहिँ इन्टरभ्यू दिन चाहन्छु भनेर भनेछ होइन अब नेल्सन डेलिस के भयो रमाइलो देश घुमौँ अब एउटा यो बजेको पनि हेरिहाल्नु भनेर आएको अब त्यसभन्दा पछाडि कुरो मैले भन्नै पर्दैन भन्नै पर्दैन सबैले देखिसकेका कुरा हो त्यस कारणले त्यति बेला पनि पहिलो बेला पनि सेटिङ थियो होइन त्यति बेला पनि यहाँ चाहिँ म त सेटिङ भन्छु होइन जस्तो यहाँ चाहिँ भाग्यजीले बोलेपछि सबै कुरा पत्याउँछन् होइन सबै कुरा विश्वास गर्छन् भनेर पत्याउँछन् होइन प्रचण्ड चाहिँ बढिरहेछ पत्याउँछन् भनेर सबै प्लानिङ गरे यिनका गुरु पनि थिए गुरु चित्रबहादुर कार्की जसलाई मैले इन्टरभ्यू टिपेर धर्मी गाएको थिएँ जुरुकै उचालेर पत्रकार निशा नरे भुइँ फालिदिन्थेँ मैले होइन यसरी जुरुकै उल्टो प्लान होइन मलाई मलाई इन्टरभ्यूमा हेर्न सक्नुहुन्छ भिडियो मलाई उहाँको व्यक्तिगत रूपमा त चित्रबहादुर कार्कीले त्यसको नाम राख्नु भएको छ नि त होइन उहाँ चित्रबहादुर कार्की उहाँको गुरु अहिले साइड लाग्नु भएको होला अब उसको आइसके हामी केही समय पछि हामी चित्रजीसँग भेटेर भेटोस् भेटोस् मलाई मलाई आपत्ति छैन कि अब त्यो विषय रहेन होइन मुला अब अझ पनि मुला फर्मुला भनेर मुला देखाइदियो अरे अझ पनि यस्तै चिजलाई विश्वास गर्ने भयो भने पछि गएर देखाइदिन्छ मुला है त्यसरी यो कुरा विश्वास गर्नुहोला त्यसरी मैले के भन्नु त्यति बेला होइन सुन्नुहोस् त्यति बेला सेटिङ सुन्नुहोस् न त्यति बेला भाग्यले बोलेपछि सबैले विश्वास गर्छन् ठुला ठुला मान्छे छ फोटो खिचे सबैले विश्वास गर्छन् अब सबैले आफूले आफूलाई ठुलो वरिष्ठ पत्रकार माने ऋषि धमला कार्यक्रममा गएपछि झनै परिपक्व भइहाल्यो ऋषि धमला सबैलाई उसो बात सुनेर बसेर उसले झन् भाइले सुप्रा छोडा हाल्दैछ कि हजुर जस्तो पत्रकार संसारमा देखेकै छैन पहिला भनेर भनेको छ झन् पुरा छोडा हाल्दैछ त्यहाँ होइन अनिखेरि अनि हे भनेर त्यहाँ पनि प्रस्तुत भइहाल्यो त्यो भएपछि सबैले पत्याउनु भइहाल्यो अनि यस्तो खालको भयो कि अनि हरि उदासीले अनि खुट्टो तान्छ अरे कि त्यतिखेर त्यतिखेर कुरा के किन्न हानु त्यतिखेर बोल्दै नहुने है बोल्दै नहुने है त्यसपछि यो एउटा चाहिँ एउटा युवालाई एउटा गरिरहने युवालाई चाहिँ खुट्टा तान्यो ईर्ष्या गर्यो डा गर्यो सबै गर्यो भन्ने खालको कुरो त्यति बेला आयो अनि त्यति बेला चाहिँ आइसकेपछि मैले त्यसको पर्दाफास गर्थेँ अन्त सबैलाई रिसाउने चाहिँ रिसाउने कुरो त सेटिङ फेल गरे त भइहाल्ने त्यति बेला के भएको थियो भन्नुहुन्छ भनेदेखि त्यो त्यतै गरेपछि सक्सेस हुन्छ सक्सेस भइसकेपछि अनि विदेशमा आउने चाहिँ मनकारी मनहरूले अनिखेरि एउटा युवालाई देशको चाहिँ नाम रोशन रहेको अझ फेरि है विदेश आएर रोशन भने कि अनि उज्यालो प्रकाश भए भइहाल्थ्यो नि रोशन किन भन्नु पऱ्यो कि देशको नाम रोशन पार्ने अरे कि फेरि देशको नाम रोशन पार्ने मान्छेलाई भनेर चारैतिरबाट सहयोग आइहाल्थ्यो होइन अनि यहाँ बोरा डलरका डलर बोरा खाँदै खाँदै बोरा खाँदै खाँदै गर्नु पनि भाग्य नेपालको त्यो किताबले गर्दा बुकले गर्दा त्यहाँ चिप्लिक हो त्यहाँ चिप्लेपछि कुरा झन् त्यहाँपछि यो रिभर्स लोबार झन् चिप्लिहाल्यो त्यो सक्यो कुरो र अहिले पनि मलाई सुन्नुहोस् हजुर भन्नुहोस् अहिले पनि सेटिङ लाग्छ कि अहिले पनि जो 5000 उठाइरहेछन् अझै पनि मजाले बोल्छ त्यहाँ फेसबुक लाइभमा लाइभमा भन्छ फेरि भाइले त लाइभ भन्दैछ म त लाइभ भन्छु भाइले त धेरै इङ्ग्लिस बोले मलाई थोरै इङ्ग्लिस बोले मान्छे मलाई लाइभ आउँछ उनलाई लाइभ भन्दैछ फेसबुक लाइभमा आएर भाइले मजाले म यत्रो त्याग अझ पुरै त्यो उसले छ दुर्मुसीले चाहिँ हाम्रो दुर्मुसी अरे हाम्रो सिद्धराम सिद्धराम कटेल होइन हाम्रो उसले के अरे भद्रगुलको नम्रा के अरे चाहिँ अर्जुन घिमिरे अर्जुन घिमिरे स्टाइलले बोल्छन् कहीँ कहीँ प्रचण्ड स्टाइलले बोल्छन् त्यो त्यो स्टाइल त्यो फेसबुक लाइभमा हेर्नु होला त्यो स्टाइलले मजाले बोले म अहिले पनि यसरी त्याग तपस्याबाट यसरी मैले गरेँ भन्छ हजुर फेसबुक फेसबुकमा लाइभमा आउँछु चाहिँ के अरे चाहिँ लाइभ फेसबुक लाइभमा आएर म बोलेँ भनेर ढुक्कै बोल्छ भन्दाखेरि अझै पनि त्यहाँ अझै पनि जबरजस्ती गर्नु खोजिरहेको छ यार यो टिम छ क्या यो टिमले 5000 गरेर नेपाल अलि अधिराज्यभर ठग्यो भने कति हुन्छ ल भन्नुहोस् नेपाल अधिराज्यभरका जनता ठग्यो भने कति हुन्छ भाइ अहिले कति वर्ष भयो 22-24 वर्ष भयो भने यो 50 वर्ष पछि कस्तो खतरा ठग्नु छ 22-23 वर्षको युवा र मैले 20 पटक चाहिँ विजय साईलाई फोन गरिसकेको छु मैले मेसेज पठाइसकेको छु तर उहाँको मोबाइलमा मेरो नाम मेरो नम्बर सेभ छ तर उठ्दैन मलाई अहिलेसम्म रिप्लाई आएको पनि छैन उठ्दैन फोन एकचोटि 4 सेकेन्ड उठेको थियो गल्तीले त्यही पनि काटिएको छ हेलो भयो काट्दैन त्यस कारणले एउटा कुरो तपाईँ भन्नुहोस् तपाईँ आम पत्रकार हामी आम एउटा विश्लेषक हो हामी केही पनि हेर्नु एउटा सचेत नागरिक हो है हामी केही पनि हेर्नु हामी सचेत नागरिक र तपाईँहरू पत्रकार महोदयहरू हुनुहुन्छ यो काम ठगी हो कि ठगीधन्दा प्रकार हो कि नभन्नुहोस् तपाईँहरूलाई नै प्रश्न कि हजुर ठगीधन्दा हो कि नि हो यो जुन चलाइरहेको छ यो ठगीधन्दा ठगी भनेको यदि यदि ठगी धन्दा हो भने विजय साईलाई अब सरकारले कारवाही गर्नु पऱ्यो कि
वा कुनै अभियन्ताले कारवाही गर्ने कि कलाकारले कारवाही गर्ने कि अब कारवाही गर्न पर्यो कसले विजय साई अभियन्ता र चोर र पुलिस जस्तो एउटै हुन्छ यार चोर र पुलिसको साकेट भाष त अभियन्ता र यस्ता ठगहरु फटाहरुको साकेट हुन्छ कसले ठग छ चाहिँ गर्छ त भने के कहाँ कारवाही गर्छ कारवाही गर्ने हैन बरु गर भाइ गर भनेर झन् घजार दिन्छ हजुर ढकेल ढकेल दिन्छ हामी पनि छौँ साथमा ए आई त्यस्तो मलाई हरिदारी बोलेर हुन्छ त्यस्तो त्यस्तो मलाई जयकिशन बस्ने बोलेर हुन्छ हामी छौँ भाइ यहाँ कसले के गर्छ है लुट्न सके लुट कान्छ लुट्न सके लुट भन्दै धकेल्छ त्यस कारण के गर्छौँ त्यस कारणले सबभन्दा ठुलो कुरो सरकारले गर्नु पऱ्यो सरकारले होइन किनभने एभिडेन्सहरू चाहिँ आइसकेका छन् त्यो रसिद र एभिडेन्स हुन् जो पीडित छन् तिनीहरू पनि एभिडेन्स हुन् जसले बोल्छ पीडित त मिडियामा आएर मात्रै भएन त पीडित त सम्बन्धित ठाउँमा जानु पर्यो नि त होइन मैले भनिसकेको छु तिमीहरूले हामीलाई होइन हामीलाई सर हामी ठग्यौँ भनेर मबाट आइरहेको छ मैले बोलेको पनि छु होइन उनीहरूलाई मबाट आउने होइन भाइ मैले तिमीलाई सल्लाह दिनु तिमीहरू जाऊ सम्बन्धित ठाउँमा जाऊ तिमीहरू रसिद लिएर जाऊ तिमीहरूको टिम कति छ लगाएर निवेदन हाल तपाईँहरूसम्म म पुर्याइदिन्छु मैले भनेको छु कि रसिद सहित प्रमाण सहित आउनु भयो भने चाहिँ उहाँहरूले हामी सहयोग गर्न सक्छौँ भन्नु खोजेको कानुनी आधारमा कानुनी ठाउँमा कहाँ लैजाने के गर्ने कसो गर्नुहुन्छ नि लगायत कुराहरू हामी गर्न तयार छौँ भाइहरू सुर्खेतबाट धनगढीबाट कहाँ जो समस्या प्रत्यक्ष कुरा गर्ने भाइहरू तपाईँ हेरिरहनु भएको छ भने तपाईँले निशान भाइलाई भेट्नुहोस् निशान चिलवाल भाइलाई भेट्नुहोस् यहाँ अरू पनि साथीहरू हुन्छन् जस्तो यहाँ ओम प्रसाई पनि हुनुहुन्छ चाहिँ विभिन्न चाहिँ एउटा चाहिँ मिडियाकर्मी हुनुहुन्छ उहाँहरूलाई भेट्नुहोस् उहाँहरूले सहयोग गर्नुहुन्छ पछाडि म पनि सधैँछु जय सर यदि गलत कसैले गर्छ भने त कानुन त सबैलाई बराबर हुन्छ नि ठुला मान्छेले छोडे भन्नुहोस् न त्यहाँ विजय साई पनि ठुलै मान्छे हो ठुला मान्छेलाई कानुन लाग्दैन होइन भन्दैन ठुला मान्छे हात छोडिदिन्छ जब गल्ती भइसक्यो छोडिदिन्छ हिजोको डन बनाउनु पनि यिनीहरू डन बनाउनु पनि हो म चिन्दिनँ भने पनि यही नेता हुन् होइन डन बनाएर अनि ढिसो बान्ने पनि यिनीहरू नै हुन् म चिन्दिनँ भन्छन् त्यसरी कहाँ हुन्छ उनीहरूको सरपरुञ्जेल चाहिँ ठुला मान्छे हुन्छ त्यो तन्त्रवासी होइन भन्छन् हजुर जय सर उहाँले जति पनि ठग्नु भएको छ अथवा ठगिएका व्यक्तिहरू हुनुहुन्छ अहिले उहाँले भने जस्तै उहाँहरू आएर होइन मिडियामा भन्दा पनि सम्बन्धित ठाउँमा जानु पऱ्यो मिडियामा आउनुको कारण पनि छ फेरि आजकल के भइरहेको छ भने होइन मिडियामा नआइकन मान्छेले न्याय नै नपाउने जस्तो हुन्छ नि सिधै चौकीमा गयो भने के भन्छ चौकीमा गइन्छ मेलमिलाप गराइन्छ माफी सफी मगाइन्छ पठाइन्छ सरी भने सिधै त्यसको उदाहरण मैले पटक पटक भन्दै आइरहेको छु मैले केही समय अगाडि यो फिल्म खेलाउँछु भनेको नाममा मेरो दिलीप राय माझी रेहा थापाको नाम लिएर धेरैलाई मुलान पारी भन्ने फिल्म बनाउँछु भनेर दुनियाँलाई ठाउने मान्छेहरूको लागि मैले होइन हनुमान ढोकामा मैले निवेदन हालेको थिएँ छजनाको नाममा हालेको थिएँ चारजना आयो दुईजना आउँदै आएनन् मेन ठाउँहरू अझ त्यो चारजनालाई पनि मसँग माफी माग्न लगाइयो हात जोड्यो एकछिन रोए मेरो खुट्टा ढोगे सिद्धियो एउटा कुरो होइन यस्तो परिस्थिति मान्छेलाई ठग्ने ऊ हुन्छन् उनीहरू अहिले पनि छाती बोलाएर सुटिङ गर्दै हिँड्दा छन् पहिला मसँग भित्र चाहिँ होइन हनुमान ढोका के भन्नु अहिले टेकु परिसर पहिला हनुमान ढोका भएर हामी पानी छ होइन महानगरी प्रहरी परिसर टेकुमा भित्र मसँग रोएर माफी माया मान्छे बाहिर जब गेटबाट सिक्नु सत्यको जित भयो भनेर हिँड्यो कि तिनीहरू सत्यको जित भयो अरे अनि त्यसो होइन यस्तो भएपछि के हुन्छ यिनीहरूले अरूलाई पनि ठग्छ सायद अब त्यो बेला कारवाही भयो भने यिनीहरूले अरूलाई पनि ठगिरह होलान् अनि त्यही बेला होइन यदि गल्ती गरिरहेको छ भने होइन त्यसले सजाय पाउनु पऱ्यो भन्ने मेरो मान्यता हो अनि मान्छेले अहिले मिडिया खोज्नुको कारण किनभने मिडियामा आएपछि त होइन त्यो कुरा नलुक्ने भयो नि त जनताले थाहा पाउने भयो अलिकति भए न्याय पाउला कि भनेर पीडितहरू चाहिँ आजकल बढी जसो मिडियामा आउँछन् जस्तै मैसँग पनि मेरो आफ्नै मोबाइल टिभी छ किन आउँछन् भन्ने कुरा गरिरहेको छ जस्तै मेरो आफ्नो मोबाइल टिभीमा पनि होइन अहिले पनि मसँग तत्कालै मलाई 9 केस आइरहेछ कोही ठगिएका तुलसीपुरबाट आइरहेछन् एउटा भाइ रहेछ उसले होइन त्यो तुलसीपुरमा मात्रै 60-70 लाख खाएर भाइ रहेछ अनि फेसबुक मार्फत ठग गर्छ उसले चाहिँ त्यो आइरहेछ मैले चाहिँ के भन्दा छु नि काठमाडौँ आउनुहोस् आएर मलाई फोन गर्नुहोस् होइन कहाँ सम्बन्धित ठाउँमा जाउँला हामीले गर्नुपर्छ सक्ने हेल्प हामी गरौँला भनेर भने अर्को एउटा बच्चा छ सानो बच्चालाई होइन हातपात गरेको र ठुलो पदमा रहेको सरकारी कर्मचारीले रेप एटेम्प भएको छ यो मैले तिमीलाई भने पनि थिएँ पहिला त्यसमा पनि केही पनि छैन उनीहरू अब सम्बन्धित ठाउँमा भन्दा हामी कहाँ हेरेका छन् के
भने मतलब एउटा कुरा हैन मिडियामा आइ सकेपछि अलिकति हल्ला हल्ला हुन्छ त्यो कारणले नि मिडियामा आउने हो र त्यो पीडितहरुले पनि उहाँलाई अथवा पुण्य गौतमहरुलाई सम्पर्क गर्न हुन्छ मसँग कारण त्यो के छ अनि र अब म भन्छु कानूनलाई कानूनले जहिले पनि हैन माफी मागेर छोडदिने हो भने हैन यहाँ अपराध कहिले पनि गर्दैन हो मैले किन अहिले अहिले मैले किन बोले भन्दाखेरि यो जस्तो अहिले ठुला मान्छेले छोडेर भन्नुस् भने किन भने भन्दाखेरि यहाँ पहुँच हुनलाई पावर हुनलाई अथवा ठुला मान्छेलाई ठुला बडाहरूलाई कानुन लाग्दैन कि त्यो कानुन धारा छुँदै छुँदैन कानुनको धारा उहाँ हुन्छ तिनीहरू वारी हुन्छ कि वारी र पारी हुन्छ खोला पारी जस्तो हुन्छ त्यस कारणले मैले त्यो अर्थले भने जस्तो सानो तिनीहरूलाई कानुन लाग्छ ठुलो मान्छेलाई कानुन लाग्दैन जब अनि ठुलो र सानो पनि के हुन्छ भनेदेखि मैले हिजो म भनिदिन्छु प्रश्न यहाँ धेरै चाहिँ एउटा केटाहरूलाई डन बनाए नेताले पनि डन बनाए जब तिनीहरूले चाहिँ चाहिँ दिमाग घुट्न थालेपछि चाट्न थालेपछि विभिन्न चाहिँ आएपछि तिनीहरूलाई नै चिन्दिनु भनिदिन्छ नेताले आखिर लास्टमा तिनीहरूलाई ढिस्यु पारिदिन्छ त्यसरी इन्काउन्टर गरिदिन्छ त्यस कारणले यो अर्थले भने त्यस कारणले हामीले जहिले पनि यदि नेपालमा सत्य थियो भनेदेखि कानुन थियो भनेदेखि कानुनले उपचार गर्थ्यो भनेदेखि यस्ता किसिमका घटनाहरू कोही ठगी हुँदैनथे कोही भ्रष्टाचारी हुँदैन कोही दलाल हुँदैनथे कोही तस्कर हुँदैनथे कोही चाहिँ बलात्कारी हुँदैनथे त्यस कारणले सबैभन्दा ठुलो के थियो त सक्नेलाई कानुनले छुट दियो नसक्नेलाई मात्रै लगाएर ठिङ्ग्रियायो अझ यहाँ त के हुन्छ भनेदेखि दोषी चाहिँ चाहिँ उम्किन्छ निर्दोष चाहिँ फस्छ हाम्रो देशको कानुनमा त्यस कारणले पटक पटक मैले भनेको छु कानुनले यसलाई राम्रोसँग कारवाही गर्नु अनुसन्धान गर्नु पऱ्यो अनि पो यो चाहिँ प्रष्ट कुराहरू यथार्थ कुराहरू बाहिर निस्किन्छ हस् हस् जय सर हरिजी तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धन्यवाद हस् थ्याङ्क यू सो मच हस् धन्यवाद नुला होइन टु देखाउँछ तिस मिनट कटिसक्यो